प्रधानमन्त्री शेरबहादुर देउवा औपचारिक भ्रमणको क्रममा भारत गएका छन् पाँचौँ पटक प्रधानमन्त्री भएपछि देउवा पहिलो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा तिन दिने भ्रमणका लागि भारत गएका हुन् शुक्रबार दिउँसो चालिस सदस्यीय टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री देउवा पत्नी आर्जु देउवासहित नेपाल वायु सेवा निगमको जहाजबाट भारत गएका छन् नेपालबाट प्रधानमन्त्री स्तरको भारत भ्रमण यो चार वर्षपछिको हो भारतमा शुक्रबार दिउँसो नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री देउवालाई भारतीय रक्षा तथा पर्यटन राज्य मन्त्री अजय भट्टले स्वागत गरेका थिए शुक्रबार नै भारतीय विदेश मन्त्री एस जयशङ्करले प्रधानमन्त्री देउवासँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ नयाँ दिल्ली र भारतको बनारसमा हुँदा प्रधानमन्त्री देउवा विभिन्न बैठक र कार्यक्रममा सहभागी हुनेछन् यद्यपि प्रधानमन्त्री देउवाले विपक्षी दलका नेतालाई भने भेट्ने छैनन् प्रधानमन्त्री देउवासँगै परराष्ट्र स्वास्थ्य ऊर्जा र कृषि मन्त्री पनि भ्रमणमा सहभागी भएका छन् शनिबार बिहान प्रधानमन्त्री देउवा राजघाट जाने कार्यतालिका रहेको छ शनिबार दिउँसो हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रधानमन्त्रीको भेटवार्ता हुने कार्यतालिका रहेको छ मोदीसँग प्रधानमन्त्री देउवा र प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्ने बताइएको छ सोही वार्तापछि दुई देश का अधिकारी बीच केही सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम समेत रहेको छ शनिबार नै प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदीले एकसाथ जनकपुर जयनगर रेलवेको शुभारम्भ गर्नेछन् शनिबार शन। दिउँसो साढे चार बजे प्रधानमन्त्री देउवाले भारतका उपराष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गर्नेछन् आइतबार बिहान प्रधानमन्त्री देउवा उत्तर प्रदेशको बनारस जानेछन् त्यहाँ उनलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गर्नेछन् देउवाले कोशी विश्वनाथ मन्दिर र पशुपतिनाथ मन्दिरसँगै नेपाली धर्मशाला भ्रमण गर्नेछन् आइतबार अपरान्न बनारस बाट दिल्ली फर्किएर आइतबार नै स्वदेश फर्कने प्रधानमन्त्रीको कार्यतालिका रहेको बालवाटार स्रोतले जनाएको छ सभामुख अग्निप्रसाद सापकोटा गृहमन्त्री बालकृष्ण खाड काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का लगायतले त्रिभुवन विमानस्थलमा पुगेर देउवालाई विदाय गरेका थिए सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृद्ध काल काठमाडौँ